नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले होटेलमा जस्तै पनिर चिल्लीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। पनिर चिल्ली बनाउनको लागि चाहिँ अब मैले सामग्रीहरु तयार पारिसकेको छु। पनिर 200 ग्राम छ। त्यसपछि अरु सामानहरु कर्नफ्लोर लिएको छु मैले 2 चम्चा, मैदा 1 चम्चा। अब त्यहाँ चाहिँ पनिर लगाउँदै छु। पनिरलाई मजाले कोट गर्नुपर्छ, पानी नलगाइकन। अब तेल लगाइसके मैले कराईमा, तेल अलि निकै लगाउनु पर्छ। अब तेल तातिसक्यो। अघि मैले कर्नफ्लोर र मैदालाई मुसेको थिएँ, त्यो चाहिँ तेलमा लगाउँदै छु तार्नको लागि। यसरी बनाएको पनिर चिल्ली चाहिँ मिठो हुन्छ। अब मजाले पल्टाइ रातो हुने गरेसम्म तार्नुपर्छ। ल हेर्नुस्, तारि पनि सक्यो। रातो बनाएर तार्नुपर्छ अनि मिठो हुन्छ। मैले चाहिँ अहिलेको तेल निकालेर तोरीको तेल फेरि लगाउँदै छु 2-3 चम्चा। अब तेल तातिसकेको छ। मैले प्याज लगाउँदै छु 2टा। पत्र निकालेर 4 बनाएर 4 भाग बनाएर बिचमा काटेर लिएको छु। अदुवा लसुनको पेस्ट 1 चम्चा। मजाले भुट्नुपर्छ एकछिन। मसला काँचो स्मेल जाओस् भनेर एकछिन भुट्नुपर्छ। जिरा धनियाको धुलो 1 चम्चा। बेसार आधी चम्चा। त्यसलाई पनि एकछिन भुट्नुपर्छ। हरियो खोर्सानी 2टा काटेर लगाएको छु। त्यसपछि सिमला मिर्च लगाएको छु 1टा। टमाटर 3टा। हरियो लसुनको पत्ता थोरै। अब मजाले मिक्स गर्नुपर्छ सबै मसलाहरू। यो धेरै पकाउनु हुँदैन, हाफ पाक्ने गरी मात्रै पकाउनु पर्छ। पुरा पाकेको चाहिँ मिठो हुँदैन। नुन स्वाद अनुसार। फेरि मिक्स गर्नुपर्छ मजाले नुन लगाएर। कश्मिरी धुलो खोर्सानी हो यो चाहिँ। 2-3 चम्चा पानी लाएर घोल्नुपर्छ। यसले कलर राम्रो दिन्छ। मजाले घोल्नुपर्छ। यो चाहिँ कलरको लागि हो, खासै पिरो चाहिँ हुँदैन। भिनेगर 1 चम्चा। सोया सस 1 चम्चा। टमाटर सस 2 चम्चा। अब मजाले मिक्स गर्नुपर्छ। यसरी बनाएको चिल्ली चाहिँ पनिर चिल्ली चाहिँ मिठो हुन्छ होटेलको जस्तै। अघि फिटेको कश्मिरी मिर्च हो यो चाहिँ, पानी लगाएर त्यो लगाउँदै छु र चलाउँदै छु। मरिचको धुलो आधा चम्चा। चिल्ली चाहिँ पिरो अलिक मिठो हुन्छ, त्यसकारणले पिरै मिठो हुन्छ। मरिच पनि थोरै लगाएको छु।
कर्नफ्लोर यो आधी चम्चा घोलेर लगाएको पानीमा। यसले पनि मिठो हुन्छ, मजाले लतबद हुन्छ। त्यसकारण कर्नफ्लोर लाउनुपर्छ आधी चम्चा। ग्रेभी हुन्छ, थोरै पानी लगाएको। एकैछिन उम्लनु दिनुपर्छ। अब मैले अघि तारेको पनिरलाई चाहिँ लगाउँदैछु। मजाले चलाउनुपर्छ फेरि। यी हेर्नुहोस् त कस्तो राम्रो भयो, खाउँ खाउँ लाग्ने भइसक्यो। धनिया, हरियो धनिया मसिनो काटेर छर्नुपर्छ माथिबाट। राम्रोको साथै स्वाद पनि मिठो दिन्छ धनियाले। अब तयारी भइसक्यो पनिर चिल्ली। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।